Paruang sewa, subtulung sewa, yang harus sampai lagi sewa. Terima kasih karya kam sanchalak jiulai. Kiratrai saskiti kalakar sang, jilla karya samiti Lalitpur dwara aizana bhayeko is Yalambar sambat 5,000 यो कार्यक्रममा उपस्थित रहनु भएका मञ्चमा रहनु भएका विभिन्न विशिष्ट पाहुना ज्यूहरू त्यसैगरी यस वडामा रहनु भएका विभिन्न संघ संस्थाहरूबाट प्रतिनिधिको रूपमा आउनु भएका अध्यक्ष ज्यूहरू त्यसै गरेर यो कार्यक्रमलाई नियमनको लागि हेर्नको लागि आउनु भएका सम्पूर्ण आदरणीय महानुभावहरू हामीलाई भर्चुअल रूपमा संसारमा हेरिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरु यहाँहरु सबैलाई म किरातराई सांस्कृतिक कलाकार संघ केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक यो नयाँ वर्षको शुभकामना व्यक्त गर्न म चाहन्छु स्वाभाविक ढंगले किरातराई सांस्कृतिक कलाकार संघ किरातीहरुको भाषा धर्म संस्कार र संस्कृतिहरुको संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने पवित्र उद्देश्यको साथ यसले स्थापना काल देखि नै किराती साहित्यको क्षेत्रमा हामीले गीत संगीतको माध्यमबाट विभिन्न कुराहरु पस्किँदै आएर एउटा नेपाली सांगीतिक आकाशमा नयाँ इटा थप्ने काम गरेको जग जाहेरै छ वास्तवमा कुनै पनि जातिको हुर्केको जाति भित्र हुर्केका सभ्यताको कुराहरुलाई हामीले गीत चित्रको माध्यमबाट गीतको माध्यमबाट यसरी प्रस्तुत गरिरहँदाखेरि साच्चै नै यसको प्रवर्धन र संरक्षण हुने भएको हुनाले सांस्कृतिक चेतना भएका तर कलाकार पनि भएको यस्ता व्यक्तिहरुको हाम्रो यो सम्मिश्रण नै आजको यो आवश्यकता हो र त्यो आवश्यकतालाई परिपूर्ति गर्दै आइरहेको छ चाहे हामी पहिचानको आन्दोलनमा गरिने एक नम्बर प्रदेशलाई किरात नामकरण गर्नुपर्छ भन्ने सन्दर्भमा होस् चाहे खुवालुङलाई बचाउनु पर्छ भन्ने होस् चाहे साल्पा र सिलिजोङलाई हामीले बचाउनु पर्छ भन्ने कुराहरु होस् चाहे हामी भित्र आएका मौलिक पोशाकहरुमा भएका विकृति र विसंगतिका कुराहरु होस् चाहे हामीले निर्माण गर्ने मूर्तिहरुको विषयमा होस् यावत सांस्कृतिक विषयहरुमा मूल मुद्दा उठाउँदै त्यसको एडवोकेसी गरेर हामीले सही सम्मत ढंगले हाम्रो मुन्दुमले निर्देशित गरेको कुराहरुलाई हामी बौद्धिक बहस सांस्कृतिक बहस र कलाकारिताको बहसबाट छड्दै आइरहेका छौं आज यही परिप्रेक्ष्यमा यो किरात सभ्यता भित्र हुर्केको एउटा यलम्बर सम्बत यो संसारकै एउटा प्राचीन सम्बत हो जतिबेला हाङ यलम्बरले यो खाल्डो उपत्यकामा करिब 2000 वर्ष शासन स्थापित गरेको थियो उनी राजाको नाममा उनी राजाको स्मृतिमा चलाइरहेको यो सम्बतलाई अब राष्ट्रिय सम्बत बनाउने कि नबनाउने त यो देशमा जन्मेको आदिवासी जनजातिहरूको पहिचान यो राष्ट्रको पहिचान हो कि होइन त भन्ने प्रश्न यो राज्यलाई र यो राज्यमा राज्य सत्ता चलाउने ती हाम्रा नेताहरूलाई यो सङ्घको दरिलो एउटा यलम्बर प्रश्न छ कि स्वाभाविक ढंगले एउटा सभ्यताभित्र हजारौँ वर्ष व्यतीत हुने भएको हुनाले त्यो सभ्यताभित्र भाषा धर्म संस्कार र संस्कृतिको विकास भइरहँदा आज हामीले ती योगदानलाई हामीले यो राष्ट्रले सम्मान गर्ने कि नगर्ने त यो एउटा बहुत ठुलो एउटा प्रश्न छ त्यसैको जवाफ स्वरूप हामीले अधिराज्यको यो देशको करिब हामी 10 वटा ठाउँबाट एकैचोटि यो हाम्रो खबरदारी र सन्देश सभा आयोजना गरिराखेका छौँ र हिजो बेलुका हामीले गर्यौँ आज हामीले यहाँ ललितपुरबाट गरिराखेका छौँ यो एउटा हाम्रो सांकेतिक विरोध हो सांकेतिक एउटा हाम्रो यो बिम्ब हो मलाई लाग्छ हामीले चलाइरहेको अहिलेको विक्रम सम्बत भारतको विक्रमादित्य भन्ने कुनै एउटा बादशाहको नामबाट आएको सम्बत हो जसले पशुपतिनाथमा आएर के भन्यो दर्शन गर्यो र मेरो नाममा भएको सम्बतलाई पनि चलाउनु पर्छ भनेर उनले भनिसकेपछि आजभन्दा 2080 वर्ष अगाडि विक्रमादित्यले यो सम्बतलाई नेपालमा चलाउन बाध्य बनाएर हामी विक्रम सम्बत चलाइरहेको छौँ त्यसो होइन अर्को चलाइरहेको सम्बत भनेको इस्पी सम्बत हो त्यो इस्पी सम्बत भनेको जब यो संसारमा जेसिस क्राइस्ट भन्ने व्यक्ति जन्मे त्यो जेसिस क्राइस्टको नामबाट ऊ जन्मिनुभन्दा अगाडिको लागि बिसी बिफोर क्राइस्ट र जन्मिसकेपछि आफ्टर एनोडेमी भनेर
Twitter nama koran gorera bisire edi amile to mitir salera ikoso. Toro yai adi basi jandati urusanga yako sapai banda pratin basi sanga baiko yalambar sambote aja sautako kahtas to bai rakyatsa. Tes karane hamro prosno yuhu ki adi basi jandati ko jasle ataro barsako sambetama bikas gordai yugdan gordai yu nepala samrita banauna ko lagi yasa maleyo. Aja usiko nama aja kina gumnam unta. Tesei karanle sangle yo euta sangketik grupma amile karyakram gareka chhau. Yaharu yo karyakramma aidinu bhayeko chha. Ra mero bhashan bhanda pani badi yaharulai sangeet ma dherai jhumnako lagi tapaiharu tayar hununcha. Ma antama euta sangketik bimbako euta kavita bachan gardai ma tapaiharusanga bida huna chahanchu. Basme Korea phadera abadi banaune e bhumi santanharu ho itihasko kalkhandama rajya sthapana garne e adi basiharu ho kirati sabhyatako srishti garne srishtika e arambhakartaharu ho jaba timro gharma kamal daludhari e kul paunaharuko agaman bhayo kohi paschimbata ta kohi purvabata bistare bistare paichan dhalmarayo timile srijeko Bumi hatayo, adhikar khusiyo, rajya khusiyo, teti matre kaha ho ra, huda huda, timro pahichan pani birano banaudai banaudai gayo. Yadyapi hami bachirahyau, kahi bhirko takuraharuma, odharharuma, kankantar pahadko khoj durgam tunaharuma, basme khoriyaharuma, bhugolharuma, ra birasatka nishani kibatharuma. त्यसैले आज मेरो धुमिन परिचय गर्दै छु वर्तमानको निशानी गर्दै छु ओ यालम्बरको सन्तान म आज यही नासो जगाउनको लागि तिमीलाई सम्झिरहेको छु तिमीलाई सम्झिरहेको छु तिमीलाई सम्झिरहेको छु हस् धन्यवाद हार्दिक धन्यवाद आजको कार्यक्रमको प्रमुख अतिथि किरात राई सांस्कृतिक कलाकार संघका केन्द्रीय अध्यक्ष आदरणीय शाली सत्ताचक राईज्यूलाई आफ्नो महत्त्वपूर्ण बधाई राखेर यहाँ बिदा भइसक्नु भएको छ यस बीचमा समाजसेवी हेम आदिम राईज्यू आइसक्नु भएको छ उहाँलाई प्रमुख के अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु हेम आदिम राईज्यू त्यसै गरी किरात देवास राई समाजका केन्द्रीय सचिव विष्णु देवास राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु र हामी कार्यक्रमको अन्त्य भागमा छौ हामी कार्यक्रम यो भजनी कार्यक्रम टुङ्ग्याउने तर्फमा छौ कार्यक्रम गर्ने क्रममा सञ्चालन गर्ने क्रममा तलमाथि केही यहाँहरूलाई बोलाउने क्रममा तलमाथि मनोदेवलाई गरे होला र बोल्ने क्रममा केही कुराहरू चिप्लियो होला म यहाँहरूलाई यो कार्यक्रम स्टेजबाटै माफी माग्दै केही भनेको खण्डमा यस कार्यक्रमलाई समापन गर्दिनुका लागि किरात राई सांस्कृतिक कलाकार संघ ललितपुरका अध्यक्ष तथा यस कार्यक्रमका सभापति निश्चल राईज्यूलाई म यस कार्यक्रम समापन गर्दिनुका लागि आग्रह गर्दै म बिदाउन चाहन्छु हस् शुभ धन्यवाद आजको यो एलेदुङ साँच 50 84 कार्यक्रमका कार्यक्रम सञ्चालक ज्यू आज Yeledung Saas 84 karyakramka pramukha atithi jyu Kirat Rai Sanskriti Kalakar Sangh Kendriya Karyasamitika adhyaksha Shalik Sathasak jyu tesai gari yas karyakramka bishesh atithi Kirat Raiyaka Jilla Karyasamiti Lalitpurka adhyaksha Upendra Guma jyu tesai gari ajakai yas karyakramka bishesh atithi Lalitpur Mahanagarpalika 14 number wadaka वडा अध्यक्ष अमृत जंग मज्यू त्यसैगरी ड्यासमा आसिन विभिन्न व्यक्ति व्यक्तित्वहरू जो आजको यस कार्यक्रमका अतिथिको रूपमा पाल्नु भएको छ त्यसैगरी मैले देखिरहेको छु यहाँ अगाडि पनि तपाईहरू बसिरहनु भएको छ आदरणीय अतिथिगणहरू यहाँ सम्पूर्णमा हार्दिक सेवा नमस्कार आज हामी एकदमै हतारमा कार्यक्रम गरिरहेको यो यलेदुङ साथलाई चाहिँ भव्य रूपबाट चाहिँ
विश्वमा रहेको किराती गैर किराती दाजुभाइ दिदीबहिनीहरुमा चाहिँ यो शुभकामना आदान प्रदान गर्नको लागि यो एलेदुङ साँझ भनेर यो आज चौथो संस्करण हामीले सम्पन्न गर्दै छौ र हिजोको तेस्रो संस्करण हामीले सानो हलमा गर्थ्यौ तर यसपाली हामीले यसलाई अलिकति व्यापक बनाएर चाहिँ एलेदुङ साँझ अथवा एले सम्बोधनलाई चाहिँ हामीले विश्वव्यापी रूपमा चाहिँ रहेको सम्पूर्ण किराती गैर किराती दाजुभाइ दिदीबहिनीहरुमा यो हाम्रो शुभकामना आदान प्रदान गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई चाहिँ नकीको युथ क्लबको यो प्राङ्गणमा गर्ने प्रयास गरिरहेका छौँ र आजको यो कार्यक्रममा यहाँले उपस्थित भएर जुन एउटा यो कार्यक्रमलाई भव्य सभ्य बनाउन यहाँहरू उपस्थित हुनुभएको छ यहाँ सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यस कार्यक्रममा हाम्रा कलाकार साथीभाइहरू पनि कलाकार आदरणीय कलाकार साथीभाइहरू पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी धन्यवाद दिने क्रममा आज हामीलाई यो नकिबोर्ड युथ क्लबले चाहिँ हामीलाई यो ग्राउन्ड उपलब्ध गराउनु भएको छ त्यसको लागि नकिबोर्ड युथ क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ आज आयोजकको तर्फबाट। त्यसै गरी सुरक्षाकर्मी साथीहरू जसले हामीलाई सुरक्षा प्रदान गरिराख्नु भएको छ र हामीलाई 9 बजीसम्मको समय दिनुभएको छ त्यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मिडियाका साथीहरू हुनुहुन्छ यहाँले हामीलाई विश्वमा रहेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो हाम्रो ब्रोडकास्ट गरिराख्नु भएको छ अनलाइनको थ्रुबाट लाइभको थ्रुबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीलाई यो स्टेज प्रोभाइड गराउनु भएको छ नकिबोर्ड युथ क्लबका हाम्रा कोषाध्यक्ष सुजन राई जसले हामीलाई आज अपरेटर यहाँ साउन्ड इन्जिनियरमा पनि हामीले उहाँलाई के अरे सहयोग मागिरहेको छौँ उहाँलाई पनि धन्यवाद दिन विशेष धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी सम्पूर्ण यहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि फेरि हामी एलेदुङ साँझलाई कन्टिन्यू रूपमा चाहिँ हामी योभन्दा अझै बृहत् रूपमा हामी कार्यक्रम सम्पन्न गर्दै लानेछौँ भन्दै फेरि यहाँहरूलाई कार्यक्रमको समापन हुनुभन्दा अगाडि पुनः देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराती गैर किराती दाजुभाइ दिदीबहिनीहरूमा किरातीहरूको नयाँ वर्ष नयाँ साल एले सम्बत 50/84 को हार्दिक शुभकामना व्यक्त गर्दै अब हामी दोस्रो फेजको कार्यक्रम साङ्गीतिक कार्यक्रममा हामी प्रवेश गर्ने यहाँलाई अनुमति माग्दै आजको यो कार्यक्रम यही यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।